ल आज हामीले नयाँ कुरा केही पनि पर्दैनौ। हामीले के यस्तो कुरा हेर्न गइरहेका छौं जति अहिले हामीले जति पनि पढेका छौं नि फर्स्ट सेकेन्ड थर्ड अनि फिफ्थ कलम त्यति मध्ये अब तिमीहरुको यो स्कुलमा हुने एक्जामको लागि र पछिको लागि पनि 12th को बोर्ड को लागि पनि अब के इम्पोर्टेन्ट छ त्यो सबै कुरा हामीले हेर्न गइरहेका छौं। अहिले मेरो हातमा सिलेबस छ तिमीहरुको सो च्याप्टर 1 बाट स्टार्ट गरौं। च्याप्टर 1 बाट यदि सर्ट क्वेशन को कुरा गर्छौ भने यहाँबाट आउने भनेको सर्ट क्वेशन्स नै हुन्छ लगभग यहाँबाट लङ आउने चान्स चाहिँ एकदमै थोरै छ। सबभन्दा पहिले त डेफिनेशन्स डेफिनेशन्स मा के सोधिन सक्छ तिमीहरुलाई ल यहाँ च्याप्टर 1 बाट तिमीहरुको आरसीसी को डेफिनेसन भयो है। त्यसपछि पीसीसी हरुको डेफिनेसन यसमा चाहिँ आउँदैन। पीसीसी को बरु युनिट वेट सोधिन सक्छ तिमीहरुलाई एमसीक्यू मा। पीसीसी र आरसीसी को युनिट वेट जुन 24 र 25 छ त्यो सोधिन सक्छ एमसीक्यू मा। अब युनिट वेट सोध्दा पनि लास्ट को युनिट के दिएको छ त्यसमा ध्यान दिने, त्यसले गर्दा भ्यालु पनि चेन्ज हुन सक्छ। जस्तै आरसीसी को युनिट वेट कति हो 25 के किलो न्यूटन पर क्यूबिक मिटर। अब यो किलो न्यूटनलाई मानौ चेन्ज गर्दियो अर्को युनिटमा दियो यसको कति भइदिन्छ 25,000 न्यूटन पर क्यूबिक मिटर। अब तिमीहरुलाई यो युनिट नदिएर तिमीहरुलाई केजी पर क्यूबिक मिटर पनि दिन सक्छ हैन। सो यो युनिटहरु चेन्ज गरेर अलग अलग अप्सन दिन सक्छ। अब तिमीहरु त्यहाँ 25 मात्रै खोज्दै नबस्नु। मानौ अर्को युनिटमा दिएको छ अब तिमी खोजिरहेको छौ 25 हुनुपर्ने 25 छदै छैन सर अप्सनहरु गलत दिएको छ। त्यस्तो चाहिँ नसोच्नु है। ध्यान दिन त्यहाँ के युनिट दिएको छ। आरसीसी भयो। त्यसपछि हामीसँग मोडुलर रेशियो छ। मोडुलर रेशियो भनेको m। मोडुलर रेशियो भनेको के हुन्छ त्यसको डेफिनेसन के लेख्छौ तिमीहरुले द रेशियो अफ elasticity of concrete to the elasticity of steel is known as modular ratio। यो भनेको के हुन्छ भने the ratio of modulus of elasticity of concrete to the modulus of elasticity of steel। अब यसको भ्यालु पनि सोधिन्छ है एमसीक्यू मा। यसको भ्यालु जुन दिएको छ डब्ल्युएसए मा त्यो तिमीहरुको कोडमै दिएको छ एजम्पसन मा है m को भ्यालु। त्यो भ्यालु चाहिँ सोधिन सक्छ तिमीहरुलाई एमसीक्यू मा। त्यो सायद मैले अस्ति पनि सोधेको थिए तिमीहरुलाई। तिमीहरुले लेखेको छ होला। नम्बर सी मा छ हामीसँग परमिसिबल स्ट्रेस। त्यसपछि छ हामीसँग अल्टिमेट स्ट्रेस। डेफिनेसन मा मेनली हामीलाई यति सोधिन सक्छ। अर्को यदि लोडहरुको कुरा छ भने जस्तै डेड लोड लाइभ लोड यसको बारेमा केही सोधिनु पायो है। अब नम्बर 2 मा एउटा यसमा सबभन्दा बेसी इम्पोर्टेन्ट भन्नु अथवा के भन्छ तिमीहरुले properties of concrete and steel reinforcement। यो चाहिँ इम्पोर्टेन्ट छ है properties of concrete and steel reinforcement। अब प्रोपर्टिज यदि तिमीलाई तोकेर दियो भने पनि चाहे यतिकै दियो भने पनि कति कतिवटा दिएको छ 5-5 वटा याद गरिहाल्नु त्यो भन्दा बेसी चाहिँ सोध्दैन।
5 वटा कंक्रीट को लागि अनि 5 वटा स्टील रेन्फोर्समेन्ट को लागि। त्यसपछि explain the behavior of RCC in bending। च्याप्टर 1 बाट यति पढे लगभग तिमीहरुको खत्म हुन्छ। यो भन्दा बेसी कन्टेन्ट छैन यसमा। अर्को पनि एउटा कुरा दिएको छ यसमा लास्टतिर, जुन डिजाइन फिलोसफीजमा हामीले अर्को च्याप्टरमा पनि हेरेका थियौं। डिजाइन फिलोसफी जम्मा कतिवटा छन्? 3 वटा। कुन कुन? वर्किङ स्ट्रेस मेथड, अल्टिमेट लोड मेथड अनि लिमिट स्टेट मेथड, यो 3 वटा। अब च्याप्टर 1 मा हामीलाई अल्टिमेट र लिमिट को लागि मात्रै दिएको छ डिस्क्राइब गर्नलाई, तर च्याप्टर 2 मा चाहिँ एक्सप्लेन डिफरेन्ट डिजाइन फिलोसफीज भनेर एउटा टपिक नै छ हामीलाई। त्यसमा 3 वटै आउँछ। सो त्यो टपिकलाई मैले फर्स्ट च्याप्टरमा इन्क्लुड गरिन, त्यसलाई मैले अब कुनमा गर्छु त? सेकेन्ड च्याप्टरमा। डिजाइन फिलोसफीज। डिजाइन फिलोसफीज हामीसँग 3 वटा छ है। एउटा छ वर्किङ स्ट्रेस मेथड, अर्को छ हामीसँग लोड फ्याक्टर मेथड, यसैको अर्को नाम के हो? अल्टिमेट लोड मेथड। अनि लास्ट हाम्रो के छ? लिमिट स्टेट मेथड, एलएसएम। अब यहाँबाट आउने क्वेशन कस्तो खाले हुन सक्छ भने कि त तिमीलाई 3 वटैको सर्ट नोट्स लेख्न भन्दियो हैन, राइट डाउन द सर्ट नोट्स अन डिफरेन्ट डिजाइन फिलोसफी, चाहे नामै तोकेर भन्दियो। अर्को के हुन सक्छ भने एक्सप्लेन गर्न भन्दिन सक्छ, एक्सप्लेन द डिफरेन्ट डिजाइन फिलोसफीज अफ आरसीसी भनेर। डिजाइन फिलोसफीज भनोस् अथवा याद राख्ने डिजाइन मेथड पनि भन्यो भने यही 3 वटा छ है। डिजाइन फिलोसफी चाहे डिजाइन मेथड, जे भन्दा पनि यही 3 वटा छ हामीसँग। र यसमा अर्को क्वेशन के छ भने डिफरेन्स बिट्विन WSM एन्ड LSM। सर्ट नोट्स, एक्सप्लेन र डिफरेन्स। सेकेन्ड नम्बरमा छ हामीलाई assumptions of WSM and LSM। यो WSM को assumption कोड को कति नम्बरमा दिएको छ भन त? WSM को यदि LSM को कुरा गर्छौ भने त क्लज 38.1 मा दिएको छ, र WSM को कुरा गर्छौ भने यो दिएको छ हामीलाई एनेक्स बी मा। LSM को लागि एजम्पसन दिएको छ क्लज 38.1 मा, र WSM को लागि कहाँ दिएको छ? एनेक्स बी मा दिएको छ। त्यसपछि objectives of LSM। यसमा थ्योरी अलि बेसी छ यो च्याप्टरमा। त्यसपछि आउँछ हाम्रो पार्शियल सेफ्टी फ्याक्टर। पार्शियल सेफ्टी फ्याक्टर को डेफिनेसन पनि सोधिन सक्छ तिमीहरुलाई।
पार्शियल सेफ्टी फ्याक्टर को डेफिनेसन पनि सोधिन सक्छ र अर्को सोधिन सक्छ तिमीहरूलाई भ्याल्युज। मेटेरियल्स को लागि कति हुन्छ र लोड को लागि कति हुन्छ। मेटेरियल्स को लागि पार्शियल सेफ्टी फ्याक्टर कति हुन्छ। मेटेरियल्स में हामीले यूज गर्ने भनेको कन्क्रिट हो र स्टील हो हैन। कन्क्रिट को कति हुन्छ 1.5 अनि स्टील रेन्फोर्समेन्ट को कति हुन्छ 1.15 अनि लोड को लागि कति हुन्छ। लोड अथवा मोमेन्ट जेसुकैको लागि पनि कति हुन्छ 1.5 हुन्छ। अब यो चाहिँ तिमीलाई एमसीक्यू मा पनि सोधिन सक्छ, यो तिमीहरूलाई डेफिनेसन मा पनि सोधिन सक्छ 1 मार्क को लागि। र त्यसपछि अर्को इम्पोर्टेन्ट छ हामीलाई ड्र स्ट्रेस स्ट्रेन डायग्राम फॉर कॉन्क्रीट एंड स्टील। यो स्ट्रेस स्ट्रेन डायग्राम फर कन्क्रिट एंड स्टील तिमीहरूलाई क्लज 38.1 मा पनि दिएको छ र तिमीहरूको नोटमा पनि छ होला यो कुरा। क्लज 38.1 मा हेर्छौ भने स्ट्रेस स्ट्रेन डायग्राम दिएको छ कन्क्रिट को लागि र स्टील को लागि। कन्क्रिट को लागि हेर्छौ भने के यस्तो खाले होला। कन्क्रिट को लागि हेर यस्तो केही छ होला तिमीहरूको क्लज 38.1 मा है। अब केही लेखेर यो तिमीहरूले ड्र गर्छौ र त्यसपछि यहाँ के छ एउटा डिजाइन को लागि छ है। कति कति भ्यालु कति कति फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो डिभाइड गर्नु पर्यो त्यो सबै कुरा तिमीहरूले देखाउनु पर्यो। अर्को हेर्छौ भने स्टील को लागि छ हामीलाई। स्टील को लागि सिम्पली यस्तो खाले केही छ। नेक्स्ट पेज में हेर्छौ भने दिएको छ स्टील को लागि। एउटा पेजमा कन्क्रिट को लागि छ, अर्को पेजमा तिमीहरूलाई स्टील को लागि दिएको छ स्ट्रेस स्ट्रेन कर्व भनेर दिएको छ। स्टील मा चाहिँ यस्तो केही छ होला हेर त यस्तो छ अनि यसरी केही दिएको छ। एउटा चाहिँ डिजाइन को लागि 1.15 ले डिवाइड गरेर। त्यसपछि 6 नम्बरमा तिमीहरूलाई डेफिनेसन मा सोधिन सक्छ। न्यूट्रल एक्सिस को डेफिनेसन, मोमेंट ऑफ रेसिस्टेंस को डेफिनेशन, सात नंबर में तिमीहरूलाई सोधिन सक्छ डिटरमाइन द डेप्थ of neutral axis and moment of resistance. Determine the depth of neutral axis and moment of resistance जुन हामीले सिंगली रेनफोर्स र डबली रेनफोर्स दुईटैको लागि गरेका छौं। यसमा चाहिँ डेरिवेसन गर्ने हो हामीले। डेरिवेसनमा कुन फर्मुला हामीलाई हुन्छ एउटा चाहिँ xu इज इक्वल टु कुन फर्मुला छ 0.87 FYAST डिवाइडेड बाइ 0.36 FCKB है यति छ।
यदि कोडमा हेर्छौ भने यसलाई के गरेको छ xu/d गरिदिएको छ, यहाँ पनि d गरिदिएको छ। यो फर्मुला चाहिँ कोडमा दिएको छ, तर यो फर्मुला हामीले डेराइभ गर्नुपर्छ है। यसरी डिटरमाइन सोधेको छ अथवा फाइन्ड भनेको छ भने, भ्यालु दिएको छ भने भ्यालु क्याल्कुलेट गर्ने, भ्यालु दिएको छैन यतिकै डिटरमाइन गर्न भनेको छ। डिटरमाइन द डेप्थ अफ न्यूट्रल एक्सिस फर द बीम हैविंग विड्थ b एन्ड इफेक्टिभ डेप्थ स्मल d भनेर दियो तिमीहरूलाई, एन्ड द एरिया अफ टेन्सन रेन्फोर्समेन्ट AST भनेर दियो। त्यसमा कुनै भ्यालु दिएको छ हामीलाई छैन नि, त्यसमा BD AST हरू मात्रै छ। त्यतिबेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यहाँ डेराइभ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ क्याल्कुलेसन हुँदैन, डेरिभेसन मात्रै। र यो च्याप्टरको वान अफ द मोस्ट इम्पोर्टेन्ट भनौँ अथवा के भन्छौ तिमीहरूले, अंडर एनफोर्स्ड बैलेंस्ड एंड ओभर एनफोर्स्ड सेक्सन। अब यो तीनटाको बारेमा कि त तिमीलाई एक्सप्लेन गर्न भनिदिन्छ कि त तिमीलाई कम्पेयर गर्न भनिदिन्छ। अब एक्सप्लेन भने पनि कम्पेयर गर्न भने पनि त्यही कुरा लेखिदिनु, तिमीहरूले जे पढेको छ त्यही हो त्यसको एक्सप्लेनेसन पनि, त्यही हो त्यसको कम्पेरिजन पनि। तर एउटा कुरा चाहिँ के नबिर्सिनु भने फिगर, फिगर हामीलाई चाहिन्छ यसमा, बिना फिगरको केही पनि हुँदैन। अंडर एनफोर्स्ड, बैलेंस सेक्सन र ओभर एनफोर्स्डमा फिगर चाहिन्छ। Permissible stresses and factor of safety in WSM. WSM मा permissible stress र factor of safety। र लास्टमा हामीसँग के छ भने डेफिनेसन अथवा कन्सेप्ट, अब जे भन, अफ सिंगली reinforced section and doubly reinforced section। सिंगली रेन्फोर्स सेक्सन र डबली रेन्फोर्स सेक्सन को डेफिनेसन अथवा कन्सेप्ट, यसमा धेरै केही पनि गर्नु पर्दैन। डेफिनेसन सोधेको छ भने डेफिनेसन मात्रै लेख्ने अनि फिगर बनाइदिने, कन्सेप्ट सोधेको छ भने पनि डेफिनेसन लेख्ने अनि फिगर बनाइदिने, र डबली हामीले किन प्रोभाइड गर्छौं त्यो पनि लेखिदिने। त्यहाँ सिंगली किन प्रोभाइड गर्छौं भन त, डबली को त हामीले थाहा पायो होला हैन, किन प्रोभाइड गर्छौं। सिंगली किन प्रोभाइड गर्छौं हामीले, हामीले त स्टिल नप्रोभाइड गर्दा पनि हुन्थ्यो होला नि, तर किन प्रोभाइड गर्यौं हामीले टेन्सन जोनमा। कन्क्रिट के हुन्छ, टेन्सनमा वीक हुन्छ, कम्प्रेसनमा स्ट्रङ हुन्छ। तिमीले हल्का पनि लोड लगायो भने टेन्साइल जोनमा के आइदिन्छ, क्र्याक आइदिन्छ। तर हामीले एउटा कुरा के पनि गर्न सक्थ्यौ भने त्यसको क्रस सेक्सन एरिया बढाएर त हामीले युज गर्न सक्थ्यौ, तर त्यसले के गर्थ्यो भने धेरै स्पेस खान्थ्यो हाम्रो। अब त्यति धेरै स्पेस त हामीसँग हुँदैन। अब के रुम भरि हामीले पिलर मात्रै हाल्ने हो त, रुम भरि त पिलर हाल्न मिल्दैन हामीले हैन। अब त्यो सबैको लागि चाहिँ हामीले के गर्यो भने त्यसमा रेन्फोर्समेन्ट छिरायौं। रेन्फोर्समेन्ट छिरेर के भयो, जति पनि टेन्साइल स्ट्रेस थियो त्यो सबै कसले लिन थाल्यो त, रेन्फोर्समेन्टले लिन थाल्यो। अब त्यो डक्टाइल पनि भयो र फेल हुनबाट पनि बच्यो, पास हुन थाल्यो, अब राम्ररी पढ्न थाल्यो तिम्रो जस्तै है।
ल सेकेन्ड च्याप्टर हामी यति मात्रै गर्छौं। अब छ हाम्रो च्याप्टर 3। थर्ड च्याप्टर त हो मेन तिमीहरुको। अब यहाँ हेर न्यूट्रल एक्सिस र मोमेन्ट अफ रेसिस्टेन्स हामीले सेकेन्ड च्याप्टरमै फाइन्ड गरिसक्या हो, माथि नै डेरिभेसन गरिसक्या हो। यसमा खाली के आउँछ त हाम्रो एनालाइसिस र डिजाइन आउँछ है। यसमा नम्बर 1 मा हामीले बनाऊ एनालाइसिस अफ सिंगली एन्ड डबली रेनफोर्स्ड बीम। यहाँ चाहिँ रेक्टेंगुलर बीम को कुरा हुँदैछ, टी बीम को हैन। यहाँ के छ एनालाइसिस अफ सिंगली एन्ड डबली रेनफोर्स्ड रेक्टेंगुलर बीम। रेक्टेंगुलर बीम भनेको नर्मल जुन हामीले पढेका छौं नि, यो वाला 1 2 3 मानौ यो भयो सिंगली, 1 2 3 4 5 1 2 3 यो भयो डबली। यस्तो खाले बीम को लागि एनालाइसिस। एनालाइसिस को मतलब के? एनालाइसिस को मतलब के? सब थोक दिएको छ तिमीहरुलाई। त्यो बीम पहिले नै बनिसकेको छ। बीम के छ हाम्रो पहिले नै बनिसकेको छ। अब त्यो बीमले चाहिँ कतिसम्मको मोमेन्ट रेसिस्ट गर्न सक्छ त्यो कुरा पत्ता लगाउने कामलाई हामीले के भन्छौं? एनालाइसिस भन्छौं। यसमा तिमीहरुले मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गर्नुपर्छ फर्मुलाहरु युज गरेर। अब त्यो अन्डर एनफोर्स छ, ओभर एनफोर्स छ, त्यो हामीसँग कन्डिसनहरु हुन्छ एक्सयू र एक्सयू म्याक्स वाला, त्यो सबै चेक गर्ने, कुन फर्मुला युज गर्ने त्यो अब तिमीहरुलाई थाहा हैन छ, त्यो सबै गरिहाल्छ तिमीहरुले। र सेकेन्ड नम्बरमा छ हामीलाई डिजाइन। डिजाइन अफ सिंगली एन्ड डबली रेनफोर्स्ड रेक्टेंगुलर बीम। डिजाइन में के गर्नुपर्छ हामीले? डाइमेन्सन अफ द मेम्बर्स एन्ड रेनफोर्समेन्ट। मेनली यो दुईटा कुरा हामीले फाइन्ड गर्नुपर्छ। डाइमेन्सन दिएको छ भने रेनफोर्समेन्ट मात्रै फाइन्ड गर्ने, यदि केही पनि दिएको छैन भने डाइमेन्सन र रेनफोर्समेन्ट दुईटै फाइन्ड गर्ने। थर्ड च्याप्टर पनि भयो। बस अब छ हाम्रो च्याप्टर 5। 4 हामीले पढेकै छैनौ कि 4 बाट पनि सोध्दिनु? सोध्दिनु। च्याप्टर 5 मा नम्बर 1 मा छ हामीलाई डेफिनेसन एन्ड टाइप्स अफ कलम्स। टाइप्स अफ कलम्स यतिकै सोधेको छ भने सबै लेख्नुपर्छ तिमीहरुले। बेस्ड अन दिस भनेर कतिटा छ नि त्यो सबै लेख्नुपर्छ। एक्सप्लेन गर्न भनेको छ भने एक्सप्लेन पनि गर्ने अलिअलि, तर एक्सप्लेन भनेको छैन नाम मात्रै लेख्न भनेको छ भने नाम मात्रै लेखेर छोड्दिने। हजुर डिफरेन्स बिट्विन लङ कलम एन्ड सर्ट कलम। त्यसपछि यो च्याप्टरबाट एउटा सानै छ तर एकदम इम्पोर्टेन्ट छ हाम्रो सिलिन्डरनेस रेशियो। सिलिन्डरनेस रेशियो को डेफिनेसन, सिलिन्डरनेस रेशियो को डेफिनेसन अनि यसको भ्याल्युज। लङ कलम को लागि कति, सर्ट कलम को लागि कति र यसको डेफिनेसन के हुन्छ, यो दुईटै इम्पोर्टेन्ट छ। चार नम्बरमा डिजाइन अफ सर्ट कलम। सर्ट कलम हामीले कति टाइपको पढेका थियौ डिजाइनमा? कति टाइपको प्रब्लम आउन सक्छ? सर्ट कलममा कति टाइपको प्रब्लम आइदिन सक्छ हामीलाई? 3 टाइपको आइदिन सक्छ। त्यो 3 टाइपकै हामीले पढिसकेका छौं। त्यो 3वटै न्युमेरिकल मात्रै गर्छौ भने पनि पुग्छ तिमीहरुलाई, त्योभन्दा बेसी गर्नु पर्दैन है। अब डिजाइन अफ सर्ट कलममा हामीलाई प्रोसिजर पनि याद राख्नु पर्यो
प्रोसिजर सँगसँगै न्युमेरिकल पनि। प्रोसिजर याद छ भने त न्युमेरिकल गर्न सकिन्छ होला हैन। कुनै पनि जतिको डिजाइन अथवा एनालाइसिस जे पनि छ प्रोसिजर पनि याद गर्ने, अनि प्रोसिजर याद भइहाल्यो भने त फर्मुलाहरू कहाँ छ त्यो सबै कुरा थाहा छ हामीलाई, त्यसपछि हामीले न्युमेरिकल गरिहाल्छौँ। मेन कुरा के हो भने तिमीलाई प्रोसिजरहरू स्टेपहरू याद हुनु पर्यो कसरी गर्ने भनेर। च्याप्टर 5 को पनि सक्यो। च्याप्टर 5 मा एउटा अर्को पनि छ जुन तिमीलाई मैले भनेको छुइनँ सायद, डक्टाइल डिटेलिङ भनेर। डक्टाइल डिटेलिङ अफ कलम मैले तिमीहरूलाई सायद मैले भनेको छुइनँ, यो कुरा तिमीहरूलाई एक्जाम पछाडि भन्छु है। यो एक्जाम पछाडि, बोर्ड एक्जाम होइन, यो एक्जाम पछि भन्छु तिमीहरूलाई डक्टाइल डिटेलिङ अफ कलमको बारेमा। अहिलेको एक्जामको लागि यति पढ्दा भयो र फाइनल एक्जामको लागि पनि यो च्याप्टरबाट यति पढ्दा पुग्छ तिमीहरूलाई, योभन्दा बेसी पर्दैन। थर्ड च्याप्टर अहिले हाम्रो कम्प्लिट नै भएको छैन, स्ल्याबहरू बाँकी छ, टी बिम पनि बाँकी नै छ।